प्रहरीलाई लगाएर ती व्यक्तिहरूलाई उपस्थित बयानको लागि प्रस्तुत गराइदिनु पर्यो भन्ने पत्राचार राजस्वर विभागले गरेका छ। र यसै गरी जिल्ला प्रशासन कार्यालयहरूले पनि ठाउँ ठाउँमा फेरि तिनै व्यक्तिहरूलाई मुद्दा पनि दायर गरेका छन्। त्यही भएर अब ती मुद्दा दायर गरिएका व्यक्तिहरू बाहिर आएर आफूले दिनुपर्ने बयान नदिएसम्म त तहकिया अनुसन्धान सकिने भएन, न्यायिक प्रक्रिया पनि टुङ्गोमा पुग्ने भएन। अहिलेको अवस्थामा के हो, मात्र कम्पनी दर्ता गरेको भरमा युनिटीले ब्याङ्किङ, बिमा सेवा, हाइड्रो, हवाई सेवा जस्ता कारोबार युनिटीले आफ्नो सञ्जाल देशभित्र मात्र सीमित गरेन, देश बाहिर पनि शाखा खोल्यो। तर यस्तो कारोबारको लागि पनि अनुमति लिएन। वित्तीय तथा बैंकिङको क्षेत्र ऐन अन्तर्गत पनि कारवाही चलाएका छौँ, दुईटा कारवाही चलाएका छौँ। यसमा के हुन्छ भने राष्ट्र नेपाल राष्ट्र बैङ्कको स्वीकृति नलिइकन कसैले पनि चाहिँ यो चाहिँ निक्षेप अथवा यो जनताबाट चाहिँ पैसा सङ्कलन गर्न पाउँदैन। त्यस कारणले उहाँहरूले राष्ट्र बैङ्कको नेपाल राष्ट्र बैङ्कको स्वीकृति नलिइकन पनि युएलआईले चाहिँ के अरे यो रकम सङ्कलन गरेको पाइयो। त्यसले गर्दा अर्को पनि हामीले त्यसमा चाहिँ दुईटा चाहिँ मुद्दा आकर्षित भएका छन्। पहिलो चाहिँ ठगीको ठगी अन्तर्गत र दोस्रो आयो चाहिँ बैङ्क तथा वित्तीय संस्था वन 2063 अनुसारको चाहिँ वन चाहिँ आकर्षित भएको छ। यसले चाहिँ 3 वर्ष जेल र चाहिँ 3 गुणा बराबरको चाहिँ बिगो भर्नुपर्ने कानुनी प्रावधान छ। मात्र कम्पनी दर्ताको आधारमा युनिटीले जे जे गर्यो त्यो सब अवैधानिक कार्य थियो। देशको नियम कानूनलाई बिल्कुल वास्ता गरेन युनिटीले, जसको कारण युनिटी ब्ल्याक लिस्टेड भएको छ। संचालकहरू मोस्ट वान्टेड। तीनजना व्यक्तिहरू जो अध्यक्ष र चाहिँ डाइरेक्टर विशेष त चाहिँ प्रशान्त के भन्छ प्रसाद गुरुङ र विष्णु छेत्री दुईजना व्यक्तिहरू अहिले पनि फरार छन् र उनका पछाडि पनि हामीले व्यापक रूपमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ मिसन लागिरहेको छ। दुर्भाग्यवश हामीले विभिन्न व्यक्तिहरूलाई देशभित्रबाट पनि विभिन्न ठाउँबाट पक्राउ गरेर ल्याइयो। यहाँ हामी हाम्रो मिसन हुँदाहुँदै हामी दार्जिलिङदेखि सिक्किमसम्म पनि पुग्यौँ। मिसन हाम्रो सफल हुन सकेन, तर अझै पनि हाम्रो मिसन कन्टिन्यू छ। हामीले चाहिँ अन्तिम अवस्थामा हुन सके हाम्रो जुन कानुनी दायराभित्र ल्याउने कुरामा हाम्रो कुनै पनि त्यसमा कमी कमजोरी रहँदैन। खासै गाह्रो छैन, किनभने हामी स्पष्ट गाइडलाइन छ, स्पष्ट गाइडमा सबैतिर सपोर्ट भएको छ। जसमा ठगिएका जो नागरिकहरू छन् उहाँहरूले पनि हामीलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। राज्यतर्फ सबै निकाय, किनभने यो एउटा प्रहरी मात्रै इन्भल्भ होइन, यो यहाँ सम्पूर्ण राज्यका धेरै निकायहरू इन्भल्भ भएको हुनाले सबैतिर पोजिटिभ छ, यसमा गाह्रो छैन। तर यो खुला सिमानाको कारणले केही व्यक्तिहरू भाग्नु सफल भएका छन्, त्यो पक्राउ गर्ने उसमा चाहिँ केही हदसम्म हामीलाई कठिन भएको छ, तर त्यसमा पनि हामी लगातारमा लागिरहेको कुरा। मोस्ट वान्टेड युनिटीका सञ्चालकहरूलाई प्रहरीले व्यापक खोजिरहेको छ, तर 7 महिना बितिसक्दा पनि उनीहरू प्रहरीको पकडमा आउन सकेका छैनन्। अब जनताको 9 अर्ब रुपियाँ कसरी फिर्ता हुन्छ? कहाँ छ जनताको रकम? फरार युनिटीका सञ्चालकहरू के भन्छन्? उनीहरूले उपलब्ध गराएको टेपमा कस्तो प्रतिबद्धता छ? प्रसङ्ग जोड्नेछौ विश्रामपछि। दर्शकवृन्द, सरकारी निकाय युनिटीले ठगी गरेको बताइरहेका छन्, तर उनीहरू त्यसलाई स्वीकार्दैनन्, बरु प्रमाणित गर्न चुनौती दिन्छन्। कालो कारोबारका कारण कालो सूचीमा परेर प्रहरीको आँखा छल्न भूमिगत जीवनमा रहेका युनिटीका अध्यक्ष, प्रबन्ध सञ्चालक र 2 जना सञ्चालकले वातावरण भए जनताको सबै पैसा फिर्ता गर्ने घोषणा गरेका छन्। यी हुन् ब्ल्याक लिस्टेड युनिटीका मोस्ट वान्टेड अनुहार। अध्यक्ष काशी प्रसाद गुरुङ, प्रबन्ध संचालक विष्णु बहादुर छेत्री, संचालक कृष्ण बहादुर छेत्री र अर्का संचालक दीपक भट्टराई। तासको महल चाहिँ एकाएक युनिटी साम्राज्य भनेपछि र सरकारले मोस्ट वान्टेड सूचीमा राखेपछि यिनीहरू भूमिगत छन्। यति बेला सर्वाधिक खोजी गरिएका यिनीहरू अहिले कहाँ छन् सरकारलाई पनि थाहा छैन।
तर पनि टेलिभिजन का पर्दाहरुमा इनीहरु छाइरहेका छन्। प्रहरी भन्छ खोजिरहेका छौं, इनीहरु भन्छन् हामीलाई लखेटियो। तीन मान्छे हामीले पक्राउ गर्न सफल भएका छौं र केही दुई जना व्यक्तिहरु जो अध्यक्ष र चाहिँ डाइरेक्टर विशेष त चाहिँ प्रशान्त के भन्छ प्रसाद गुरुङ र विष्णु छेत्री दुई जना व्यक्तिहरु अहिले पनि फरार छन् र उनका पछाडि हामीले व्यापक रूपमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ मिशन लागिरहेको छ। बिना आधार बिना अभियुक्त भनेर घोषणा नभएसम्म तपाईको चाहिँ एकैचोटि मोस्ट वान्टेडमा राखेर तपाईको चाहिँ लखेट लखेट गरेर चाहिँ हामीलाई यो पोजिसनमा पुर्याइएको। अवैध मानिने नेटवर्किङ कम्पनी सञ्चालन गरी 6 लाख नेपाली जनताको 9 अर्ब रुपियाँ ठगेको आरोप सरकारले यिनीहरूलाई लगाएको छ, तर आरोप प्रमाणित भने भएको छैन। सञ्चालकहरू भूमिगत अवस्थाबाटै आरोप प्रमाणित गर्न चुनौती दिइरहेका छन् र भनिरहेका छन् खुला हुन देऊ, सबैको एक एक पैसा चुक्ता गरिदिन्छौ। कानूनबाट बच्न भूमिगत बनेका युनिटीका नायकीहरू कुनै न कुनै कोणमा दोषी त छन् नै, दोषको सजाय उनीहरूले पाउनुपर्छ। 6 महिना अगाडिदेखि युनिटीको पछि लागि सरकारले न त नायकीलाई नियन्त्रणमा लिन सकेको छ न त आरोप प्रमाणित गर्न नै। यस्तै मझधारमा युनिटीका नायकीहरू के भन्छन् अब सुन। हामीले एउटा सेवा दिन्छु भनेर एउटा वस्तु दिन्छु भनेर एउटा चाहिँ शर्तहरू राखेर उहाँलाई मञ्जुरीनामा लिएर सबै काम गरेको कुरा यो चाहिँ ठग कसरी हुन सक्छ? यो ठग त हुनै सक्दैन। कोर्टले पनि अब यो अहिलेसम्म प्रमाणित गर्न सकेको अवस्था नै छैन र यदि हामीलाई ठगको त्यस्तो प्रकारको चाहिँ अब ब्लेम नै लाग्छ भनेदेखि हामी ठगको ब्लेमलाई चाहिँ हटाउनलाई के गर्नुपर्छ? सरकारले चाहिँ एकपल्ट हामीलाई टेबलमा बोलाएर हुन्छ या अब के गरेर गर्नुपर्छ? हामी चाहिँ त्यो गर्न तयार छौँ। अहिलेसम्म युनिटीले गरेको काम कुनै पनि काम इलिगल छैन, म यसलाई प्रमाणित गर्न सक्छु, यो राज्यले पनि प्रमाणित गर्ने कुरा हो। कम्पनी रजिस्ट्रारको कार्यालयबाट दर्ता भएर कम्पनीहरू सबै सञ्चालन भए, स्वीकृति लिनुपर्नेमा सबै हस्पिटल जति युनिटले खोलिएको छ ती सबै स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएका छन्, ती फाइल स्वास्थ्य मन्त्रालयमै होलान्। डिपार्टमेन्ट स्टोरहरू उद्योग मन्त्रालयबाट लिएका स्वीकृति छन्, त्यसका पनि फाइलहरू त्यही होलान्। अनि त्यस पछाडि आएर अब कोअपरेटिभको कुरा छ, त्यो पनि डिभिजन सहकारीबाट स्वीकृति लिएकै कुराहरू त्यहाँ छन्। मध्यमाञ्चल ग्रामीण विकास बैङ्क राष्ट्र बैङ्कबाट स्वीकृति लिएकै छ, त्यो पनि फाइल उहाँहरूसितै छन्। अनि त्यस पछाडि आएर तपाईँको चाहिँ जति पनि हामीले अब हाइड्रोमा जानलाई पनि लिएका चाहिँ के अरे पीपीए नगरिकन चाहिँ जलस्रोत मन्त्रालयले तपाईँको चाहिँ हाइड्रोको लाइसेन्स दिएन होला। त्यस पछाडि जेट्रोपामा जानको लागि चाहिँ अब उही कृषि सम्बन्धीको चाहिँ एउटा संस्था दर्ता गरेर गइएको छ, राज्यमा कानुनै छैन। जस्तै हामीलाई 6 महिनासम्म चाहिँ अब अन्धाधुन्ध मोस्ट वान्टेडमा राखिएको छ र त मोस्ट वान्टेड के ब्लेममा राखिएको छ भन्ने कुरो पनि हामीले खासै थाहा छैन। मान्छेले चाहिँ गल्तीहरू चाहिँ सुधार्ने मौका पाउनुपर्छ, यदि गल्ती भएको छ भने, र गल्ती भएको छैन भने अब यसरी मोस्ट वान्टेडमा राखेर पनि केही पनि हुँदैन। भोलि गएर यसले चाहिँ अब विभिन्न कुराहरू नराम्रा घटनाहरू पनि निम्ताउन सक्छन्। त्यसैले गर्दा हामीले चाहिँ हाम्रो राज्यसँग चाहिँ एउटा के चाहना हो भनेदेखि हामीलाई वार्तासम्म बोलाएर रियल कुरा वास्तविक त के हो भन्ने कुरा चाहिँ बुझ्ने कोसिस गरियोस् र मोस्ट वान्टेड हटाइएपछि हामी चाहिँ उहाँलाई सत्य तथ्य कुराहरू के हुन्थ्यो नि, बजारमा त अब धेरै कुराहरू हल्ला चल्छन्, अब हल्लाको भरमा नपरेर हामीसँग चाहिँ वास्तविक कुराहरू बुझियोस् का एक रूपमा गलत एउटा चाहिँ अर्थ लगाएर आज राज्यले जुन किसिमले युनिटीमाथि गरेको एउटा चाहिँ एउटा कुनै बिना प्रमाण र कुनै बिना पुष्टि बिनाको जुन किसिमको कारवाही छ, सम्भवतः मलाई लाग्छ यस्तो किसिमका चाहिँ राज्यले गरेका निर्णयहरू यो राष्ट्र यो देश यो नेपाल तिनी गरिब तिन दुखीहरू सम्पूर्ण नेपाल र नेपाली पढे लेखेका बेरोजगार युवा शक्तिहरू र आउने जेनेरेसनहरूसम्मलाई पनि तपाईँको अरू 50 वर्ष पछि हामीलाई यो युगबाट पछि हटाएको मानिन्छ कि? मोस्ट वान्टेड हट्यो भने सबैभन्दा पहिला हाम्रो सदस्यहरूलाई हामीले चाहिँ बुझाउँछौँ कि हामी चाहिँ एकता भएर जानुपर्छ र हामी सरकारसँग चाहिँ कन्भिन्स गर्छ कि हामीले यो गर्न खोजिरहेको हामीले अब गरौँ कि नगरौँ भन्ने कुराहरू चाहिँ हामी त्यसरी जान्छौँ र नम्बर 3 चाहिँ हामी सरकारसँग स्वीकृति पायो भनेदेखि हामी चाहिँ अब धेरै कुराहरू धेरैभन्दा धेरै कुराहरू जस्तै 10 वर्षसम्म हामी चाहिँ अब देशको एउटा मुहार फेर्न सक्छौँ भन्ने कुराहरू त हामीले विभिन्न प्रमाणसहित चाहिँ अगाडि बढिसकेको छ। र आम पब्लिकलाई मैले के भन्न चाहन्छु भने युनिटी जहाँको तै छ यसले अरू ब्रिलियन्ट प्लानिङहरू बनाइसक्यो, यो प्लानिङहरू चाहिँ तपाईँहरूलाई
यो सबै कुरा सेटल भएपछि मात्रै हामी बाहिर सार्वजनिक गर्छौं। किन भन्दाखेरि हाम्रा प्लानिङ सो गर्दाखेरि धेरै खालका दुर्घटनाहरू घटेको हुनाले हामीले यो छ महिनामा बनाएको प्लानिङ यस्तो बर्लिन प्लानिङ छ नि जुन हामीले सार्वजनिक गर्दा दिन कसैले कल्पनै गर्न सक्दैन। त्यसरी चाहिँ हामीले तयारी बनाएका छौँ। त्यसकारणले चाहिँ देशभित्र देश बाहिर रहेका सम्पूर्ण युनिटियनहरू आज पनि तपाईँहरूको खाँचो छ, यो राष्ट्रलाई खाँचो छ। तपाईँहरू जुनसुकै अवस्थामा भए पनि अब फेरि इच्छा खाएर भए पनि हामीले यसलाई जस्ताको तस्तै योभन्दा चार गुणा अगाडि लाने हाम्रो तयारी प्लान छ र तपाईँहरू चाहिँ यथार्थ पोजिसनमा रहनुहोला भन्ने मेरो अनुरोध छ। पहिला वार्ताको चाहिँ टेबलमा बोलाइनुपर्छ र सहज वार्ताबाट मसमन्त्रीलाई हटाइनुपर्छ, लिखित रूपमा सरकारले बोलाउनुपर्छ, यसलाई सेटलिङ गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ। किनकि यहाँ जनताको पैसाहरू छन्, जनताको भेल हो, भोलि कति बेला कतातिर भकिन्छ भन्न सकिन्न। यदि जनताले चाहिँ पैसा सबको 100% फिर्ता लिन चाहन्छन् भने पनि हामीसँग चाहिँ सायद मलाई जहाँसम्म लाग्छ पैसा बच्छ होला, किनभने हामीले जहाँ लगानी गरेको छ ती लगानीहरूको चाहिँ हामीले एकदमै क्यास हुने खालको चाहिँ ठाउँमा मात्रै लगानी गरेका छौँ। कतिपय ठाउँमा यस्तो हुन्छ कि लगानी गर्यो अनि त्यसको केही पनि रिटर्न आएन भनेदेखि या बेनिफिट प्रोडक्टिभिटी भएन भनेदेखि डुबेर जाने अवस्था हुन्छ, त्यस्तो चाहिँ छैन हाम्रो लगानी। सबैलाई फिर्ता गर्ने पैसा पनि छ रे र फिर्ता पनि गर्छु भनिरहेका छन्, तर कसरी? युनिटी ठग नै हो भने त्यसको प्रमाण जुटाउने र न्यायालय मार्फत दोषीलाई कारवाही गर्ने दायित्व सरकारको हो, तर कारवाही भन्दा पनि जनताको 9 अरब रुपियाँ फिर्ता गर्नु सरकारको पहिलो दायित्व हो। यदि युनिटीका सञ्चालकहरूले पैसा फिर्ता गर्छन् भने सरकारको प्रत्यक्ष निगरानीमा उनीहरूलाई पैसा फिर्ता गर्ने मौका दिने कि, यो निर्णय गर्ने जिम्मा पनि सरकारकै होस् त। आजको लागि खबर यति नै, भोलि नयाँ विषयका साथ उपस्थित हुन्छौ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज टेलिभिजन। नमस्कार।